पतिदेव, हजुरको बारेमा मैले एउटा कुरा सुनेकी छु। द्वारका श्री कृष्ण भगवान र हजुर एउटै गुरुकुलमा निवास गर्नुभएको थियो अरे। उज्जैन नगरीमा सान्दीपनि मुनिका आश्रममा सँगै बस्नु भएको थियो अरे। के यो कुरा साँचो हो? सोधिन आज सुशीलाले। सुदामाजी बिचरा ढाँट्न सक्नुहुन्न थियो, झुट बोल्न उहाँलाई आएन कहिल्यै पनि। भन्नुभयो, सुशीला तिमीले जे सुन्यौ त्यो ठिकै सुन्यौ। कृष्ण हामीसँगै बसेर पढेको गुरुकुलमा। सुशीलाले भनिन्, यति बेला भगवान श्री कृष्ण द्वारकाधीश भएर बस्नुभएको छ। भगवानलाई सुन चाँदी हीरा मोती केही कुराको पनि कमी छैन। हजुरले एकपल्ट गएर मित्र मैले दुःख पाएँ भन्नुभयो भने ब्रह्मण्य देव श्री कृष्णले धन सम्पत्ति दिएर हामीलाई पनि धनी बनाइदिनुहुन्छ। सुशीलाको कुरा सुनेर सुदामाले भन्नुभयो, देवी तिमीले भनेको ठिकै हो, तर हेर भगवानले धन सम्पत्ति दिनुहुन्छ, मलाई धनी मानी बनाइदिनुहुन्छ भनेर मैले उनको भक्ति गरेको होइन। दुःख पाएको बेलामा श्री कृष्णका सँगमा गएर धन मागेर ल्याऊ भन्न यदि तिमीले खोजेकी हो भने त्यो म गर्न सक्दिन। सुशीलाले भन्नुभयो, प्रभु त्यसो नभन्नुहोस्, स्थिति डामाडोल हुँदै गएको छ, छोराछोरीहरू खान नपाएर दुब्लाउन थालेका छन्, धनको अभावमा शिक्षा दीक्षा बन्द भएको छ, आफ्नो नभए पनि कम्तीमा छोराछोरीको त भविष्य हेर्नुपर्छ हजुरले। बिचरीले सम्झाउन लागिन्। सुदामाले भन्नुभयो, देवी तिमीले आज राम्रो कुरा गर्यौ। गुरुकुलबाट छुट्टिएर आएदेखि आजसम्म श्री कृष्णसँग भेट पनि भएको छैन। धन सम्पत्ति लिनका लागि धन माग्नका लागि त होइन, तर कृष्ण त मेरा आराध्य हुन्, मेरा प्राण धन सर्वस्व हुन्। त्यही द्वारकामा श्री कृष्ण भगवान हुनुहुन्छ भने म भेट गर्न अवश्य जान्छु, श्री कृष्णको दर्शनका लागि जान्छु। फर्किएर आउँदा पतिले धेरै धन लिएर आउनुहुन्छ भन्ने त्यो सोच नबनाउनु तिमीले। म त मेरा कृष्णको दर्शन गरेर फर्किन्छु। तर देवी गुरु देवता राजा अरू पनि भला मानिस कहाँ, नजानु खाली हात भनिकन लेखिएको छ शास्त्रहरूमा। भन्न लाग्नुभयो, गुरुको दर्शन गर्न जाँदा, देवी देवताको भगवानको मठ मन्दिरमा जाँदा, राजा महाराजाहरू वयोवृद्धहरूलाई भेटघाट गर्न जाँदा कहिल्यै पनि खाली हात नजानु, केही कोसेली लिएर जानु भन्छन् नीतिशास्त्रहरूले। मलाई श्री कृष्णको समीपमा जान, द्वारकाधीशको दर्शन गर्न त मन लागेको छ, तर द्वारकाधीशलाई टक्र्याउने कोसेली खै त, के लिएर जाउँ म उहाँको सम्मुखमा? खाली हात कसरी जानु? गुरु देवताको सज्जनको मान्ने व्यक्तिको दर्शन गर्न जाँदा जो खाली हात जान्छ उसले खाली हात नै फर्किनुपर्छ भनिएको छ शास्त्रमा। कोसेली एउटा स्वभाव पनि हो, प्रतीक हो। सुशीलाले भनिन्, यदि हजुर द्वारका जानुहुन्छ भने म कोसेलीको व्यवस्था गर्छु। सुदामा जान तयार हुनुभयो। सुशीला बिचरी पतिदेवलाई कृष्णका समीपमा पठाउने कोसेलीको व्यवस्था गर्न गइन्। कहाँ जानु थियो र? छिमेकीको घरमा गइन्। मेरा पतिदेव भगवान श्री कृष्णको दर्शन गर्न द्वारका जाने तयारी गर्दै हुनुहुन्छ। कृष्णलाई अर्पण गर्ने, कृष्णलाई चढाउने केही कोसेली चाहिएको छ। हजुरको घरमा भए एक मानो चामल मलाई पैँचो दिनु न, म तिर्छु पछि। गरिब भएको बेलामा जसले पनि हेप्छन्, सुशीलालाई बिचरा छिमेकीले एक मानो चामल पनि पत्याएन। भो जा, अस्ति लगेको तिरेकै छैन, तँलाई फेरि पैसा माग्न आइस, तैँले तिरे पनि के तिर्छेस्? तेरो श्रीमानले 10-12 घरमा मागेर ल्याएको 12 थरी मिसिएको चामल ल्याएर बुझाउँछेस्, तँलाई त दिन्न भनेर पठाइदियो। एक त गरिबीले मान्छे पीडित भइरहेको हुन्छ, त्यति बेलै आफन्तले, छर छिमेकीले, इष्टमित्रले पनि झन् हेप्न लाग्छन्, अनि मान्छेको मुटु टुक्रिन्छ, छिया छिया हुन्छ, अनि त्यसरी टुक्रिएको मुटु हतपत्ती जोडिँदैन। त्यति बेला दुखेको मन फेरि हतपत्ती सन्चो हुँदैन, सन्चो नहुने गरी दुख्छ। त्यसैले आफ्ना दाजुभाइ, बन्धु बान्धव, छर छिमेक, इष्टमित्र चाहे जोसुकै होस्,
दुःखमा अप्ठ्यारोमा परेको छ भने त्यसलाई आफूले सकेको सहयोग गर्नुपर्छ। अझ नराम्रा वचन भनेर उसलाई चिड्याउने काम गर्नु हुँदैन। भोलि त्यही मान्छे हामीलाई काम लाग्न सक्छ। भोलि दिन फर्किएर ऊ धनी मानी र हामीले गरिब हुने दिन पनि आउन सक्छ। किनकि हामीले देखेका छौँ धनीहरू गरिब बनेका छन्, गरिबहरू धनी मनी बनेका छन्। यो कुमालेको चक्र जस्तो सुख र दुःख घुमिरहन्छ। त्यसैले धन सम्पत्तिले मातिएर गरिबको निमुखाको हामीले कहिल्यै पनि अनादर गर्नु हुँदैन। एउटी छिमेकीले पत्याइनन्। सुशीला बिचरी अँध्यारो मुख लगाएर पल्लो घरतिर गइन्। मेरा पति द्वारका जाँदै हुनुहुन्छ। पतिदेवलाई कोसेली अलिकति चामल पैँचो भन्न लागिन्। तिनले पनि भइन् तँलाई दिएर के गर्नु, फिर्ता आउँदैन, तर भयो आइहालिस् घरमा, हेर सग्लो चामल त म दिन सक्दिनँ तँलाई। टुक्रिएका चामलहरू कनिकाहरू छ मसँग अलिकति, ढुङ्गो माटो सबै मिसिएको भएर हाम्रा केटाकेटीले खाएनन्, त्यसले काम चल्छ भने लैजा। बिचरी सुशीलालाई त त्यो ढुङ्गो माटो मिसिएको कनिका पनि कति महत्त्वपूर्ण भयो। आज आफ्नो फाटेको वस्त्रमा त्यसलाई लिएर घर आइन्। पोको पारेर पठाउनका लागि कपडाहरू टालाहरू घरमा हेरिन्, तर काहीँ केही पनि भेटिनन्। चैल खण्डेन बद्धुवा। सुखदेव स्वामी लेख्नुहुन्छ, आफूले धारण गरेको कपडा चोलालाई च्यातेर अलिकति टुक्रा निकालेर त्यसैमाथि त्यो ढुङ्गा माटो सहितको कनिका पोको पारेर बिचरी सुशीलाले सुदामाको हातमा राखिदिइन्। सुदामालाई सङ्कोच भयो, लाज भयो। द्वारकाधीश भगवान त्यस्तो ठाँट बाँटले बस्नु भएको छ, राजसी सुख शैलमा बस्नु भएको छ। भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लगाइन्छ। त्यस्ता परमात्मालाई मैले यस्तो यो कनिका कसरी भेटी चढाउँ, कनिका कसरी उपहारको रूपमा दिउँ, मन खिन्न बनाउन लाग्नुभयो। सुशीलाले सम्झाउँदै भनिन्, भगवानले कहिल्यै पनि खानेकुरा मिठो छ कि नमिठो छ भनेर विचार गर्नुहुन्न। भगवान त चढाउनेवाला भक्तको मन कस्तो छ उसको मनको खोजी गर्नुहुन्छ। पतिदेव निसङ्कोच हजुर जान सक्नुहुन्छ, यो उपहार कृष्णलाई दिन सक्नुहुन्छ। हजुरको अन्तर हृदयले शुद्ध मनले दिएको यो कनिकालाई कृष्णले पेडा भन्दा पनि मिठो मानेर ग्रहण गर्नुहुनेछ। बिचरी सुशीलालाई पुरा विश्वास थियो। हुन्छ त तिमीले पनि भन्यौ, मलाई पनि धेरै समयदेखि श्री कृष्णको दर्शन गर्न मन लागिरहेको थियो, अब म जान्छु भनेर बिचरा ती सुदामा ब्राह्मण एउटा हातमा लट्ठी लिए, अर्को हातको काखीमा त्यो सुशीलाले पोको पारिदिएको कनिकाको पोको च्यापे। कति दिनदेखि खाएको छैन, शरीरमा हिँड्ने तागत छैन। टोपी लगाएका छन् बिचरा, तर बीचमा फाटेको छ, टुप्पी बाहिर निस्किएको छ। पारदर्शी एउटा पातलो धोती लगाएका छन्, शरीरमा एउटा गम्छा छ, हड्डी बाहिर देखिसकेको, अलिअलि कुप्री परेर बिस्तारै बिस्तारै लट्ठी टेकेर हिँड्न लागे। यात्रा अगाडि बढाउन लागे। म द्वारका जान्छु, श्री कृष्ण प्रभुको दर्शन गर्छु, म धन्य धन्य हुन्छु। मनमा चाहिँ कृष्ण दर्शनको लालसा छ। बिचरा सकी नसकी श्री कृष्णको नाम जप्दै अगाडि बढिरहेका छन्। द्वारकाधीश भगवानको जय जय हो। मेरा साथी कृष्ण भनी हिँडेका सुदामा, मेरा साथी कृष्ण भनी हिँडेका सुदामा, पाइला पाइला गाउँदै हिँड्छन् हरे कृष्ण राम, पाइला पाइला गाउँदै हिँड्छन् हरे कृष्ण राम। मेरा साथी कृष्ण भनी हिँडेका सुदामा, मेरा साथी कृष्ण भनी हिँडेका सुदामा, कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम, कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम। हरे
कृष्ण राम हो राधे कृष्ण श्याम हरे कृष्ण राम राधे कृष्ण श्याम हरे कृष्ण राम हो राधे कृष्ण श्याम हरे कृष्ण राम राधे कृष्ण श्याम पाइलै पिछे गाउँदै हिँड्छन् हरे कृष्ण राम पाइलै पिछे गाउँदै हिँड्छन् हरे कृष्ण राम मेरा साथी कृष्ण भनी हिँडेका सुदामा मेरा मेरा साथी कृष्ण भनी हिँडेका सुदामा कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम हरे कृष्ण राम हो राधे कृष्ण श्याम हरे कृष्ण राम राधे कृष्ण श्याम राधे कृष्ण श्याम हो हरे कृष्ण राम राधे कृष्ण श्याम हरे कृष्ण राम कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण राम कदम कदम गाउँदै हिँड्छन् हरे कृष्ण श्याम द्वारकाधीश भगवानको बिचरा ती सुदामा ब्राह्मण एउटा हातमा लट्ठी टेकेर सकी नसकी राधे श्याम हरे राम भन्दै अगाडि बढ्न लागे सज्जन त्यस्तो हिँडाइले कहिले द्वारका पुग्नु 2-4 पाइला हिँडेपछि सास बढ्न थाल्यो बिचराको एउटा वृक्षको छाया देखे त्यही यसो आराम गर्न पल्टिएका थिए फुस्स निदाए भगवान द्वारकाधीशले विचार गर्नुभयो मेरा प्रिय भक्त यी ब्राह्मण बाल्यकालका साथी सुदामा मलाई भेट्न भनेर घरबाट त निस्किएर हिँडे तर यो चालले त वर्ष दिनमा पनि यी म भए ठाउँमा आइपुग्दैनन् निदाइरहेका थिए भगवानले योग मायालाई भन्नुभयो मेरा भक्त ब्राह्मणलाई सिधै ल्याएर द्वारकाको मुख्य द्वारमा छोडिदिनु तिमीले सुतिराखेकै बेलामा योग मायाले सट्ट लगेर सुदामाजीलाई द्वारकापुरीको अगाडि छोडिदिनु भयो झसङ्ग भएर बिउजिँदा त ठुला ठुला राजमहलहरू ठुलो दरबार धेरै मान्छे अत्यन्तै रमाइलो ठाउँमा आफूलाई देख्नुभयो छक्क पर्नुभयो सुदामाजी भगवत कृपा थाहा भयो उहाँलाई त्यहाँ हिँड्दै गरेका मान्छेलाई सोध्न लाग्नुभयो ए भाइ हो हेर न म त द्वारका जान भनेर हिँडेको थिएँ बाटो बिर्सिएँ कि के भो यसो निदाए जस्तो चाहिँ सम्झना छ उठ्दाखेरि यहाँ आइपुगेँ यो कुन गाउँ हो यो कुन सहर हो द्वारका जाने बाटो कता हो म त अलपत्र परेँ भनेर सोध्न लाग्नुभयो मुसु मुसु हाँस्दै त्यो मान्छेले ओहो ब्राह्मण देवता हजुर त ठिकै ठाउँमा आउनुभयो नि द्वारकापुरीको मुख्य द्वार यही हो सुदामाजी साह्रै खुसी हुनुभयो गदगद हुनुभयो जानुभयो अगाडि
गेटमा द्वारपाले बसेका थिए, चौकीदार बसेका थिए। बिचरा ती झुत्रो झाम्रो लुगा लगाएका, हेर्दै माया लाग्ने दया लाग्ने देखिने ती ब्राह्मणलाई ती द्वारपालेहरूले पत्याएनन्, भित्र जान दिएनन्। म श्रीकृष्णको बाल्यकालको सखा हुँ, श्रीकृष्ण र मैले एउटै गुरुकुलमा सँगै पढेको, हामी एउटै थालमा भोजन गर्थ्यौँ, पक्का साथी हौँ हामी भनेर परिचय दिँदा पनि यो बौलाएको मान्छे रहेछ भने। गरिब भएको बेलामा जसले पनि हेप्छ नि अघि, अझ हिजो आज त मान्छेले लुगा कपडालाई हेरेर मूल्याङ्कन गर्छन् क्या। राम्रो कपडा टाई सुट जुत्तासँग छ भने त्यो मान्छेलाई अलि अर्कै सम्मान हुन्छ, झुत्रे झाम्रे छ भने त्यही अनुसारको सम्मान। कपडा हेरेर कहिल्यै मान्छेको सम्मान नगर्नु। हेर्नुहोस् ऊ भित्र के छ के थाहा हुन्छ। लुगा कपडाभित्र छोपिएको उसको व्यक्तित्वलाई चिन्नुपर्छ हामीले। मैले लक्ष्मी प्रसाद देवकोटाको जीवनी पढेको थिएँ। कवि गोष्ठीहरूमा ठुला ठुला कार्यक्रममा देवकोटा गइरहन्थे। एक दिन सामान्य कपडामा गएछन्, सिम्पल भेषमा, कसैले पनि वास्ता गरेनन्। देवकोटा भनेर कतिले त चिनेनन् पनि होला। सबैजना खान बसे, प्लेटहरूमा नास्ताहरू आयो, सबैले खाए। देवकोटालाई दिँदा पनि दिएनछन्, भाग पनि लगाएनछन्। कुन चाहिँ आएको होला, बोलाएर आयो कि त्यत्तिकै आयो, को हो भने वास्तै गरेनन्। अर्कोचोटि फेरि कवि गोष्ठी त्यस्तै कार्यक्रममा लक्ष्मीप्रसाद देवकोटालाई निम्ता आयो। टाई सुट कोट पेन्ट सबै मजाले लगाएर टक्क परेर गए। खानेकुरा त्यसै गरी बाँडियो, उनलाई पनि प्लेट आयो। खानेकुरा सबै पोको पारेर कराककुरुक पारेर सबैका अगाडि उनले कोटको खल्तीमा कोटको गोजीमा राखेछन्। ए देवकोटाजी कस्तो असभ्य काम गर्नुभएको, पार्टीमा आएर पनि खानेकुरा पोको पारेर कोही गोजीमा हाल्छ। लक्ष्मी प्रसादले त्यति बेला मिठो जवाफ दिनुभयो, तपाईहरू नै हो मान्छे, म पनि उही हुँ, तपाईँ पनि त्यही हो। पहिलोपल्ट मैले झुत्रे झाम्रे लुगा लगाएर आउँदा मलाई खानेकुरा नै दिनु भएन तपाईँहरूले। अहिले टाई सुटमा आउँदा मलाई पनि भाग लगाएर दिनुभयो। साँच्चै मलाई दिनुभएको भए त झुत्रे झाम्रे कपडा लाउँदा पनि दिइहाल्नुहुन्थ्यो नि। खासमा तपाईँले खानेकुरा चाहिँ मेरो राम्रो कोटलाई दिनुभएको रहेछ, त्यही भएर कोटलाई खुवाइदिएँ भन्ने जवाफ दिएछन् लक्ष्मी प्रसाद। सबैको घैँटामा घाम लाग्यो त्यति बेला। मान्छेको व्यक्तित्वलाई सम्मान गर्ने हो, लुगा कपडालाई होइन। ती द्वारपालेहरूले पत्याएनन्। सुदामाजीले म कृष्णको बाल्यकालको सखा हुँ भन्दा पनि भित्र जान दिएनन्। बिचरा निराश भएर त्यही द्वारमा बसिरहनु भयो। भोलिपल्ट बिहान भयो। कति हो कति मान्छेहरू, ब्राह्मणहरू लाइन लागे द्वारकापुरीको मुख्य द्वारमा, मुख्य गेटमा। सुदामाजीलाई त थाहा थिएन किन लाइन लागे यिनीहरू भन्ने कुरा। तर सुदामाजीले मनमा विचार गर्नुभयो, यी सबै ब्राह्मण पनि भगवान श्रीकृष्णको दर्शन गर्नका लागि, द्वारकाधीशको दर्शन गर्नका लागि लाइनमा बसेका होलान्। म पनि यही पंक्तिमा बस्छु भनेर सुदामाजी पनि लाइन लाग्नुभयो। लाइन अगाडि बढ्दै बढ्दै गयो। भित्र गएर बल्ल थाहा पाउनुभयो सुदामाले, ती ब्राह्मणहरू त दान लिनको लागि आएका रहेछन्। भगवान श्रीकृष्णले एउटा नियम बनाउनु भएको थियो। द्वारकापुरीमा प्रातःकालमा जति पनि ब्राह्मण आएर जे माग्नुहुन्छ त्यो दिने। त्यसका लागि एउटा दानाध्यक्ष भनेर अलगै मान्छे खटाइदिनु भएको थियो। कोही ब्राह्मणले गाई लिएर फर्किए, कुनै ब्राह्मणले वस्त्र कपडा लिएर फर्किए, कसैले दक्षिणा पैसा नगद मागे। बिस्तारै बिस्तारै सुदामाजीको पालो आयो। तपाईँलाई के दिउँ भनेर जब दान दिनेवालाले सोधे, सुदामाजी भन्नुहुन्छ, मलाई त द्वारकाधीशको दर्शन चाहिएको छ, म कुनै कुरा माग्न होइन, कृष्णको दर्शन गर्न आएको। ती झुत्रे झाम्रे ब्राह्मणलाई हप्काउँदै दान दिनेवालाले सोधे, कृष्णसँग तपाईँको के नाता छ, के सम्बन्ध छ, किन भेट्नु पर्यो? सुदामाजीलाई पनि अलिअलि रिस उठ्न थालिसकेर छ। द्वारमा पनि रोके, रातभरि त्यतै बस्नु पर्यो। फेरि यो दानाध्यक्ष पनि भित्र जान नदिने जस्तो कुरा गर्छ। कृष्ण र तपाईँको के नाता, किन भेट्ने भनेर दोहोऱ्याएर सोधेपछि सुदामाजीले पनि कृष्ण र म साँडु भाइ हुँ भनेर जवाफ दिनुभयो। छक्क पर्यो त्यो दानाध्यक्ष, कसरी साँडु भाइ? अनि सुदामाले भन्नुभयो, तिमीलाई समुद्र मन्थनको कथा थाहा छ?
समुद्र मन्थन गर्दै गर्दै जाँदा लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माताले नारायणलाई गलामा माला लगाइदिनु भयो। लक्ष्मी र नारायणको जोडी भयो। म पनि समुद्र मन्थन हेर्न गएको थिएँ। एकछिनपछि समुद्रबाट लक्ष्मी माता चाहिँ कमलको माला हातमा लिएर आउनु भएको थियो। अर्की देवी प्रकट भइन् समुद्रबाट। ती देवीको नाउँ दरिद्रा देवी। यो सुकेको खुर्सानीको माला लिएर आइरहथिन्। तिनले त सर्लक्क मेरो गलामा माला लगाइदिन्। म दरिद्राको पति भएँ, कृष्ण लक्ष्मीका पति भए। दुईटै समुद्रका छोरी, एउटै बुवाका दुईटा छोरी बिहे गरेपछि सानो भाइ भइयो कि भइएन? ती दाना धक्से त छक्क परे सुदामाजीको कुरा सुनेर। यीसँग गलफती गर्नुभन्दा बरु भित्र जान दिन्छु भनेर भगवानलाई सूचना पठाइदिए उनले। सुदामाजी आउँदै हुनुहुन्छ भेट गर्न भन्ने थाहा पाउने बित्तिकै श्री कृष्ण द्वारकाधीश दौडिएर आउनुभयो। सबैका अगाडि अङ्कमाल गर्नुभयो। बडा प्रेमपूर्वक हात समातेर भगवान श्री कृष्णले आफ्नो दिव्य महलमा सुदामा ब्राह्मणलाई लिएर जानुभयो। आफू बस्ने उच्च आसनमा राख्नुभयो। ए सत्यभामा, ए जाम्बवती, ए रुक्मिणी, जलको झारी लिएर आऊ। आज ब्राह्मण देवता हाम्रो महलमा आउनु भएको छ। भगवान श्याम सुन्दरले आफू ब्राह्मणको भक्त भएको परिचय दिनुभयो। आफ्नै हातले मिची मिची सुदामा ब्राह्मणका पाउ पखाल्नुभयो। मीठा मीठा रसिला रसिला पदार्थहरूद्वारा भोजन गराउनु भयो। सुदामाजीले केही समय विश्राम गरिसक्नु भएपछि अनि श्री कृष्ण र सुदामाका साथमा वार्तालाप सुरु भयो, कुराकानी सुरु भयो। भगवान श्री कृष्णले भन्नुभयो, मित्र, हामी गुरुकुलमा त्यत्रो दिन सँगै बसेको, अघि पछि नसम्झिए पनि कम्तीमा हजुरले बिहा गर्ने बेलामा त ए कृष्ण मेरो बिहे हुँदैछ, आऊ जन्ती जानुपर्छ भनेर निम्तो गर्नु पर्दैन थियो। आफ्नो प्यारो साथीलाई पनि बिहेमा भुल्ने तपाईँ कस्तो भनेर कृष्णजीले ठट्टा गर्नुभयो सुदामासँग। सुदामा पनि ठट्टा गर्न त सिपालु हुनुहुन्थ्यो। आचार्य खेमराज केशव शरण महाराजले यो कथालाई साह्रै मिठो गरी भन्ने गर्नुहुन्थ्यो। सुदामाजीले जवाफ दिनुभयो कि प्रभु, मैले त बल्ल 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 खोजेर एउटी ब्राह्मणकी छोरीसँग विवाह गरेँ। हजुरलाई बोलाउन भ्याइन, बिर्सिएँ, के भो थाहा भएन। तर हजुरले त 16,108वटीसँग पटक पटक बिहे गर्दा पनि मलाई सम्झिनु भएन। जय हो। मित्रहरू भेट भएपछि अलिअलि ख्याल ठट्टा रमाइलो त भइहाल्छ। आज भगवान श्री कृष्णले सुदामाजीलाई ऊ गरिब हुनुको कारण पनि बताइदिने चाहना राख्नुभयो अनि भन्न लाग्नुभयो, मित्र, गुरुकुलमा बस्दा कति रमाइलो हुन्थ्यो है। हजुरलाई एक दिनको कुरा थाहा छ? गुरु आमाले अलिकति चना खाजा दिनुभएको थियो हामीलाई। अनि जाऊ कृष्ण सुदामा, जङ्गलमा गएर समिधा खोजेर लिएर आऊ भनेर पठाउनु भयो। हजुर र म गयौँ। समिधा खोज्दा खोज्दै पानी पर्न लाग्यो, जाडो भयो, चिसो भयो। अनि हामी एउटा रुखमा ओत लागेर बस्यौँ। हजुर यतापट्टि बस्नुभयो, म अर्कोपट्टि बसेँ। गुरु आमाले दिनुभएको चना त्यो खाजाहरू हजुरसँग थियो। त्यही बेलामा हजुर लुकी लुकी चना चबाउन लाग्नुभयो। हजुरले दाँत बजाउनु भएको मैले सुने। मित्र, मलाई आधी भाग लाएर दिनु पर्दैन, गुरु आमाले त बाँडेर खानु भन्नुभएको छ भनेर मैले भन्दा कृष्ण पनि त्यत्तिकै शङ्का गर्छ, आफ्नो जाडाले यहाँ दाँत कटकटिएको छ, खोइ मैले चना खाएको भनेर हजुरले ढाँट्नुभयो अघि भनेर कृष्णले भन्नुभयो। सुदामाजीलाई साह्रै नरमाइलो लाग्यो। मनमनै सम्झिनुभयो, प्रभु, हजुरसँग लुकाएर खाइरहेथेँ, त्यसैले त आज मैले यसरी दुःख पाउनु परेको छ। त्यसैले भगवान जे कुरा पनि, चाहे खाने कुरा होस्, चाहे लगाउने वस्त्र कपडा हुन्, सबै भगवानलाई अर्पण गर्नु अनि आफूले प्रयोग गर्नु भनेर शास्त्रमा लेखिएको छ। हामीसँग धन सम्पत्ति जे जति छ त्यो सबै भगवानको कृपाले पाएका हौ नि त। हामीले जसले दया गरेर, जसले कृपा गरेर हामीलाई दिनुभयो, उसैलाई लुकाएर खानुहुन्छ, त्यो त पाप लाग्छ नि। सुदामाजीलाई बिचरा ग्लानी भयो। केही समय वार्तालाप भयो अनि भगवानले फेरि भन्नुभयो, हजुर आफ्नो गाउँबाट घरबाट हिँड्ने बेलामा मेरा लागि भनेर ब्राह्मणीले केही कोसेली त पठाउनु भयो होला नि। भगवान श्री कृष्णले अघि नै काखीको त्यो पोको देखिसक्नु भएको थियो। सुदामालाई लाज भयो।
सुन चाँदी हीरा मोतीको सिंहासनमा बस्ने 56 भोग ग्रहण गर्ने कृष्णलाई यो कनिका कसरी देखाउँ? चिन्ता पर्न लाग्यो सुदामाजीलाई। सुदामाजीले यत्तिकै त दिनुहुन्न भनेर श्रीकृष्णले बडा जुक्ति लाउनु भयो। बाल बच्चा कत्रा भए, केटाकेटी कत्रा भए भनेर सोध्नु भएको छ। ठुला भए, यत्रा भए भनेर देखाउँदा त त्यो झर्छ पोको भन्ने कृष्णको दाउ थियो। सुदामाले पनि मजाले काखी च्यापेर हुर्किँदैछन्, बढ्दैछन्, ठुलै ठुलै भए भनिदिनु भयो। अझै पनि पोको झरेन। भगवान् श्रीकृष्णले स्वयं आफ्ना हातले त्यो कनिका लिनुभयो, चाख्नुभयो। यति मिठो लाग्यो कि रानीहरूलाई वितरण गर्नुभयो। सुदामाको कनिकामा कन्हैयालाई यति धेरै प्रेम भयो, सम्पूर्ण द्वारकावासीहरूलाई एउटा एउटा दानु बाँडेर खाऊ भन्नुभयो। भक्तले अर्पण गरेको, भक्तले शुद्ध भावले चढाएको कुसेली, चढाएको नैवेद्य परमात्मालाई असाध्यै मिठो लाग्छ, श्रीकृष्णलाई अति प्रिय लाग्छ। मीठा मीठा कुराकानी गर्दै, वार्तालाप गर्दै, गुरुकुलमा बिताएका दिनहरू याद गर्दै सुदामाजी केही समयसम्म द्वारकामा निवास गर्नुभयो। अनि एक दिन श्रीकृष्णसँग भन्नुभयो, प्रभु हजुरको दर्शनबाट मन त कहिल्यै भरिँदैन, तर मेरी पत्नी, मेरा छोराहरू मलाई पर्खेर बसिरहेका होलान्। अब मलाई आज्ञा दिनुहोस्, म फर्किएर जान्छु। भगवान् श्रीकृष्णचन्द्रले पनि सजल नयनले आउँदै गर्नु है मित्र भन्दै सुदामाजीको बिदाई गर्नुभयो। सुदामाजीले बाटोमा आउँदै गर्दा सोच्न लाग्नुभयो, भगवान् श्रीकृष्णले मलाई धन सम्पत्ति केही पनि दिनु भएन, नदिएर राम्रो गर्नुभयो। किनकि धन सम्पत्ति पाएपछि मान्छे मातिन्छ, भगवान्लाई नै बिर्सिन्छ। मलाई किन चाहियो धन, मलाई किन चाहियो पैसा, कृष्णको भक्ति गर्न पाए पुगिगयो नि। यस्तै यस्तै तर्क वितर्क गर्दै गर्दै सुदामाजी आउनुभयो। सधैँको आफ्नो घर भएको ठाउँमा आउनुभएको, झुपडी नै छैन। कहाँ गयो गयो। विचार गर्न लाग्नुभयो, म द्वारकातिर गएँ, कुनै धनाढ्य मान्छेले आएर मेरी श्रीमतीलाई, मेरा छोराछोरीलाई लखेटेर ठुलो यहाँ महल बनाएछ क्या र, कि म के सम्झेर हिँड्दा अर्को बाटो पो आएँ कि भनेर हेर्न लाग्नु भएको। फेरि घर छेउको पिपलको वृक्ष पनि त्यही हो, आफूले जल भर्ने गरेको कुवा पनि त्यही हो, पँधेरो पनि त्यही हो, घर मात्रै छैन। त्यत्तिकैमा घुम्टो लगाएकी एउटी महिलाले आएर गोडा छुन लागिन्। राम राम, तिमी को हौ भनेर हेर्नु भएको त आफ्नै पत्नी सुशीला रहेछन्। पतिदेव, हजुरले थाहै नपाइकन द्वारकाधीश भगवानले हामीलाई धन सम्पत्ति वैभव सबै दिइसक्नुभयो। भगवानको यस्तो अहैतुकी कृपा देखेर सुदामाजी झन गदगद हुनुभयो। भगवानमा झन स्नेह र प्रेम दिनानुदिन बढ्दै गयो। पत्नी सहित निरन्तर भगवानको भक्ति गर्दै, श्रीकृष्णचन्द्र प्रभुको आराधना पूजन आदि गर्दै सुदामा ब्राह्मणले पनि भगवत धामको यात्रा गर्नुभयो। गुरुकुलमा चिनजान भएका ती गरिब ब्राह्मण सुदामामाथि भगवान् श्रीकृष्णचन्द्र प्रभुले गर्नुभएको कृपा सम्बन्धी यो सुन्दर प्रसङ्गलाई शुकदेव स्वामीले श्रीमद्भागवत महापुराणको 80 र 81 अध्यायमा दशम स्कन्धमा वर्णन गर्नुभएको छ।